The headliners. नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफ्रे आएको छु। यो कार्यक्रम यहाँले शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घन्टासम्म सुन्न सक्नुहुनेछ। समसामयिक विषयमा कुराकानी गर्दै आएको छु यो कार्यक्रममा। हामीले आजको कार्यक्रममा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906 फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, तत्कालीन श्रीतिन जङ्गबहादुर राणाले 165 वर्ष अगाडि लागू गरेको पुरानो मुलुकी ऐन विस्थापित भएको छ। 1910 सालमा बनेको ऐन प्रतिस्थापन गर्दै सरकारले मुलुकी देवानी संहिता ऐन, मुलुकी देवानी कार्यविधि संहिता ऐन, मुलुकी अपराध संहिता ऐन, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन कार्यान्वयनमा ल्याएको छ। 70% साबिकको मुलुकी ऐनमा रहेका विषयलाई परिमार्जन गरिएको, 10% सर्वोच्च अदालतबाट प्रतिपादित विषयलाई समेटेर बाँकी 20% सजायमा आएको परिवर्तन र आवश्यकतालाई सम्बोधन गर्न नेपाली कानुन प्रणालीको मौलिकतामा आधारित भएर बनाइएको नयाँ कानुन आजबाट व्यवहारमै लागू भएको हो। आजबाट नयाँ ऐन लागू भएको छ भने कतै स्वागत भएका छन् त कतै असन्तुष्टिहरू पोखिएका छन्। कतै सच्याउन आग्रह गरिएको छ भने कतै नसच्चिए आन्दोलन गर्ने चेतावनी दिइएको छ। श्रोता आउनुहोस्, आजको कार्यक्रममा नयाँ कानुन र सरकारी प्रयासबारे चर्चा गरौँ। कुराकानीका लागि मैले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाललाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ द हेडलाइन्समा। धन्यवाद। सुरुमा त तपाईँलाई पनि बधाई, हामीलाई पनि बधाई। कानुन निर्माणमा ऐतिहासिक छलान वर्तमान सरकारले मारेको छ, होइन? धन्यवाद। म यो अवसरमा सबै आम जनसमुदायहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। नेकपाले नेतृत्व गरेको सरकारकै पालामा यति ठुलो कानुन निर्माणमा छलान कसरी र किन? यो संयोग हो, संविधान। यो कानुन निर्माण गर्ने बेलामा संयोगले हामी सरकारको नेतृत्वमा थिएनौँ, तर कार्यान्वयन गर्ने शुभ अवसर चाहिँ हामीलाई प्राप्त भयो। अब जुन रूपमा पछिल्लो समय कानुन निर्माण भयो, आजबाट लागू भएका छ यी ऐतिहासिक विषयहरू, ऐतिहासिक संहिताहरू जति पनि छन्, अपराध संहिता छ, फौजदारी संहिता छ, देवयानी संहिता छ, पृष्ठभूमिमा भनेका जति पनि यो फौजदारी कसुर लगायत जति पनि संहिताहरू छन्, यसको कार्यान्वयनका आधारहरू सरकारले के देखेको छ? अनि यो यसको निर्माणको प्रक्रियामा मैले यो सार्वजनिक मिडिया मार्फत यति भनौँ कि हामीले संविधान निर्माण गर्दाखेरि बरु हाम्रा कतिपय विमतिहरू पनि रहे, त्यसमा असहमतिहरू पनि रह्यो, तर यी कानुनहरू निर्माण गर्दाखेरि रूपान्तरित व्यवस्थापिका संसदबाट एक वर्ष अगाडि हामीले सर्वसम्मत रूपमा नै यो कानुनहरू निर्माण गरेका छौँ। समयको गति, समयमा आएको परिवर्तन, समाजको चेतना स्तरमा आएको वृद्धि, अपराध लगायतका दैनिक जीवनमा आएका जटिलताहरू, यी सबैलाई दृष्टिगत गरेर हामीले लामो समयदेखि क्रियान्वयनमा रहेको कानुनलाई समय सापेक्ष, वस्तुनिष्ठ र व्यावहारिक जीवनलाई नेतृत्व गर्नको निम्ति सहयोग पुग्ने गरी नै यसलाई परिमार्जन गरेर हामीले यो रूपमा कानुन ल्याएका छौँ। र अरू कानुनहरू सामान्यतया निर्माण भइसकेर प्रमाणीकरण भएपछि तुरन्त प्रारम्भ हुने प्रावधानको अतिरिक्त यो चाहिँ दैनिक जीवनसँग गाँसिएको, लामो समयसम्म एउटा अभ्यासमा रहेको हुनाले तुरुन्तै गर्दा यसका जटिलताहरू पनि आउन सक्छन् भनेर हामीले कार्यान्वयनको अवधि पनि एक वर्ष पछि मात्रै गर्ने भनेर निर्माण गर्दैखेरि भदौ 1 गतेदेखि लागू हुने भनेर हामीले यो व्यवस्था गऱ्यौँ। मुलुकमा आएका विभिन्न परिवर्तन अथवा आम निर्वाचन लगायतका विषयहरूले गर्दाखेरि पनि होला, यो 1 वर्षको अवधिमा अहिले जारी हुने बेलाको जतिको सरकार पक्षहरूले विषयहरू उठाउनु भएको भए सायद यसलाई समयमै पूर्णता बनाउनको निम्ति, यहाँभित्र रहेका कतिपय कमी कमजोरीहरूलाई बुझ्नको निम्ति पनि थप सहयोग नै पुग्थ्यो। तर ढिलै भए पनि यसका सकारात्मक, यसमा रहेका कमीहरूको बारेमा पनि सम्बन्धित पक्षहरूले ध्यान आकर्षण गराउनु भएको छ। यो विषय स्वागत योग्य हो भन्ने नै लाग्छ मलाई। अब जस्तो मन्त्रीज्यू, यो पहल अहिलेको सरकारले मात्रै गरेको होइन, यहाँले पनि भन्नुभयो कि कार्यान्वयनको प्रक्रियामा वर्तमान सरकारले नेतृत्व गरेको समयमा चाहिँ, नेकपाले नेतृत्व गरेको समयमा यो कार्यान्वयनको सौभाग्य हामीले प्राप्त गर्यौँ भनेर। 2010 सालमा पनि पहल भएको थियो, 2020 सालमा पनि पहल भयो, 1958 पनि पहल भयो, 2065 पनि पहल भयो, बारम्बार पहल हुँदै असफल हुँदै
आएका तत्कालीन सरकारहरू थिए। अहिलेको पालामा पनि यहाँले कार्यान्वयन गर्नुभएको छ, केही प्रावधानहरू विवादित छन्, केही विषयहरू संशोधनको प्रक्रिया पनि अगाडि बढिसकेको छ। हिजो अस्तिका केही सार्वजनिक कार्यक्रममा यहाँले पनि त्यो अभिव्यक्ति दिनुभयो। संसद होस्, प्रतिनिधि सभा होस्, राष्ट्रिय सभा होस्, यी छनकहरू, यी सङ्केतहरू यहाँले पनि गर्नुभएको छ। अब यति लामो समयको प्रयासका बावजुद अहिले कार्यान्वयनमा आएको छ, आगामी दिन यो कार्यान्वयनका चुनौतीपूर्ण अवस्थाहरू यहाँले देख्नु भएको छ कि छैन? होइन, यसमा हामीले समयक्रममा संविधानहरूमा पनि फेरबदल गऱ्यौँ, व्यवस्थामा पनि परिवर्तन गर्दै आएका छौँ। हाम्रा जीवन, हाम्रा व्यवहारहरू त्यसलाई निर्दिष्ट गर्ने अपराधका प्रवृत्तिहरू पनि बढेका छन्, समस्याहरू पनि नयाँ ढङ्गले आएका छन्। समाज हिजोको चेतनाभन्दा आज नयाँ ढङ्गले अगाडि बढेको छ। यी सबैलाई यो कानुनले निर्दिष्ट गर्छ, समयानुकूल बनाउँछ, गतिशील जीवनको यसले नेतृत्व गर्न सक्छ भन्ने विश्वासका आधारमा हामीले यो निर्माण गर्यौँ। स्वभावतः व्यवहारमा जाँदा यसमा पनि कमीहरू, यसलाई पनि समृद्ध बनाउनु पर्ने पक्षहरू, त्यसका जटिलताहरू हामीसँग आउन सक्छन्। ती आउने क्रमबाट पनि हामी नयाँ परिवर्तन भएको कुराबाट एकदम भयभीत हुने कुरो भन्दा पनि संयमताका साथ यसलाई कार्यान्वयन गर्दै जाने, कार्यान्वयन गर्ने सन्दर्भमा जटिलताहरू छन् त्यसलाई सरलीकृत गर्दै जाने, कतिपय प्रसङ्गहरू नमिलेका छन् त्यसलाई संशोधन गर्दै जाने र यसलाई जीवन्त दस्तावेजको रूपमा नै अगाडि बढाउने चुनौती त हामीसँग छँदैछ। त्यो गर्ने प्रतिबद्धताबाट वर्तमान सरकार चाहिँ विमुख छैन। भनेपछि जति पनि असन्तुष्टिहरू छन् ती असन्तुष्टिहरू चाहिँ आगामी दिनमा सन्तुष्ट हुने गरी सम्बोधन हुँदै जान्छन् भनेर आश्वस्त पार्न चाहनुहुन्छ यहाँ? अनि त्यसमा स्वाभाविक हो, सम्बन्धित पक्षहरूले, जुन सरोकार पक्षहरूले अहिले विषयहरू उठाउनु भएको छ, यी सबै पक्षहरूलाई सन्तुष्ट पनि बनाउनु पर्छ। राष्ट्रको आवश्यकता र दैनिक जीवन यापन गर्नको निम्ति, समाजलाई सुव्यवस्था कायम गर्नको निम्ति, समाजलाई उन्नत र समृद्ध बनाउनको निम्ति ती विषयहरूले सहयोग पुग्ने विषयहरू समावेश गर्ने खालको विषयले नै यसको समृद्धता, यसको पूर्णतालाई सहयोग पुग्छ। यसमा वर्तमान सरकार चाहिँ यो यही हो, अन्तिमसम्म यो अपरिवर्तनीय हो भन्ने अर्थमा हामीले लिनु हुँदैन। योभन्दा अगाडि जति यो कानुन निर्माण मसौदा निर्माणकै क्रममा होस् अथवा एक वर्षसम्म जुन योभन्दा अगाडिका कुराहरू छन्, एक वर्ष पारित भएको एक वर्ष पछाडि मात्रै कार्यान्वयनमा अहिले आएको छ, होइन, भदौ 1 गते आजबाट, अब यो बिचमा कति छलफलहरू गर्नु भएन सम्बन्धित पक्षसँग, अथवा मसौदा निर्माणकै क्रममा छलफलहरू भएका रहेन रहेछन्? यहाँले मन्त्रालय सम्हालेपछि ती विषयहरूमा अनुसन्धान अथवा कोहीसँग सोधपुछ गर्नु भएन? यसमा मैले यति भनौँ केन्द्रजी, कि यो कानुन निर्माण गर्ने सन्दर्भमा यसको ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने पनि धेरै प्रयत्नहरू भएका छन्। 1910 कुरा भनौँ, 2010 2020 त्योभन्दा 64 विभिन्न खालका आयोगहरू पनि बने, समयक्रममा यसको पूर्णताका लागि प्रयत्नहरू भए। नेपालको इतिहासमा बालवाला न्यायाधीशहरूकै नेतृत्वमा समिति बनेर यसको पूर्णताका लागि प्रयास गरियो। जस्तै अहिले वर्तमान पूर्व न्यायाधीश कल्याण श्रेष्ठको, राज रेग्मीजीको नेतृत्वमा देवानी सम्बन्धी, कल्याण श्रेष्ठको नेतृत्वमा फौजदारी कानुन सम्बन्धी, सर्वोच्च अदालतको बालवाला न्यायाधीशकै नेतृत्वमा दुईटा कार्यदल बनेर पनि त्यसलाई अगाडि बढाइयो। अघिल्लो संविधान सभामा पनि यसले पूर्णता प्राप्त गर्नका लागि प्रयत्न गर्यो, छलफल त्यतिखेर पनि भयो। तर दुःखद पक्ष भनौँ कि त्यतिखेर हामीले यसलाई निर्माण गर्न सकेनौँ र 70 भएको दोस्रो संविधान सभाको निर्वाचन पछि र मूलभूत रूपमा संविधान निर्माण पछि यसले विभिन्न बहुआयामिक छलफलहरू गरेर सरकारवाला पक्षहरूसँग पनि त्यतिखेरको स्तर सामर्थ्यताका आधारमा छलफल गरेर नै संसदबाट यसलाई हामीले पूर्णता दियौँ। तर एउटा समयमा दिएको पूर्णता सधैँभरि सबै कुरामा अपलै हुन्छ भन्ने मेरो दाबी छैन। समय सापेक्ष नहुन पनि सक्छ, त्यसमा नहुन पनि सक्छ। हामीले जे गरेका छौँ त्यो राम्रो गरेका छौँ र कार्यान्वयनको तहमा यो आएको छ। कार्यान्वयनको तहमा आउने बेलामा पनि यसका केही प्राविधिक पक्षहरू, यसका कतिपय दफाहरू, भाषिक शुद्धताका विषयहरू, ती विषयवस्तुको हिसाबले भन्दा पनि प्राविधिक पक्षमा रहेका कमीहरूलाई समेटेर नेपाल सरकारको तर्फबाट हामीले अहिले केही संशोधन पनि लगेका छौँ। तर ती चाहिँ विषयवस्तुको भन्दा पनि प्राविधिक पक्षहरूमा नै
हामीले संशोधन लगाएका छौँ। यो प्राविधिक पक्षमा संशोधन लाने कुरो र कार्यान्वयनको समय आएपछि यसको बहस छलफल सतहमा पनि आएको छ। यो प्रचार सँगसँगै सबै पक्षहरूले यो कानुनको बारेमा अध्ययन गर्ने, आफ्नो सरोकारहरू जाहेर गर्ने, प्रतिक्रियाहरू दिने खालका कुराहरू पनि आएका छन्। यसले यसको पूर्ण जीवनको निम्ति, समृद्ध बनाउनको निम्ति र कार्यलाई सुव्यवस्थित र अझ सहज बनाउने कुराका लागि नै सहयोग पुग्छ भन्ने अर्थमा मैले यसलाई लिएको छु। र यसलाई हामीले त्यो ढङ्गले हेरियो भने, किनभने कानुन निर्माण गर्ने कुरा हामी सबैको हो, कानुन सबैलाई समान ढङ्गले लाग्ने हो, सबै पक्षहरू चाहिँ यसमा त्यतिकै सरोकारित हुन्छन् भने उहाँहरूका चासो सरोकारहरूले यसलाई कमजोर बनाउने वा कुण्ठित बनाउने भन्दा पनि यसको पूर्णता र विस्तृत बनाउने कुरामा नै योगदान पुग्छ भन्ने अर्थमा नै मैले लिएको छु। र केही सरोकार पक्षहरू योसँग सम्बन्धित रहेर जसले मन्त्रालयसम्म नेपाल सरकारको ध्यान आकृष्ट गर्नुभएको छ, त्यो प्रति पनि सरकारको तर्फबाट, कानुन मन्त्रालयको तर्फबाट मैले चाहिँ सकारात्मक प्रतिक्रिया नै दिएको छु र त्यो प्रति सरकार चाहिँ प्रतिबद्ध नै छ। अब संवैधानिक व्यवस्था एउटा छ, मुलुकी अपराध संहिता अर्को तरिकाबाट आएको छ, जस्तो मैले संकेत गरेँ प्रेस स्वतन्त्रताको विषयमा, जस्तो देवानी संहिताको विषयमा यहाँले एकदम उल्लेख्य कुराहरू समेट्नु भएको छ, आजबाट लागू भएको छ, केटाकेटी दुवैले चाहिँ 20 वर्ष नपुगी विवाह गर्न नपाउने, कुनै पुरुषको शारीरिक सम्पर्कबाट शिशु जन्मिएको प्रमाणित भए स्वत विवाह भएको मानिने, सम्बन्ध विच्छेदका लागि पुरुष पनि सिधै अदालत जान सक्ने, गर्भको शिशु पनि अंशको हकदार हुने, प्रत्येक छोराछोरीले आमा बाबुलाई आदर सम्मान र हेरचाह गर्नुपर्ने, मातृत्व वा पितृत्व दुवैका आधारमा सन्तानको पहिचान हुने, यी लगायत धेरै प्रावधानहरू सकारात्मक छन् जुन आवश्यक पनि थियो र यो जुन अधिकारको, समान अधिकारको हकमा लडाइँ पछिल्लो समय जारी रहेको छ आन्दोलन, यसमा पनि सकारात्मक सन्देशहरू हुन्। तर ती देवानी संहिताले मन्जुरी नलिई कसैको तस्विर खिच्न नपाउने, निजी जीवनबारे प्रकाशन प्रसारण गर्न नपाइने भनेर एउटा प्रावधान समेटियो जसले प्रेस स्वतन्त्रता खुम्च्यायो, यो विषयमा सरकार कसरी सम्बोधन गर्दैछ? यसमा मैले केन्द्रजी यति मात्रै भनौँ, समाजमा रहेका जनस्तरमा विभिन्न ढङ्गले अहिले यसको बारेमा चासो सरोकार आउने कुरा सकारात्मक भए जस्तै प्रेस क्षेत्रबाट उठेको यो विषय पनि सकारात्मक नै छ। तर यसमा मेरो ध्यान आकृष्ट केमा मात्रै भएको छ भने, मुलुकको चौथो अङ्ग, समाजलाई हेर्ने आँखी झ्याल भनेर चिनिने पत्रकार मित्र अथवा यो सञ्चार जगतले पनि यो कानुनको बारेमा एक वर्षपछि मात्रै प्रश्न उठ्ने खालको विषयले हामीले सरोकारवाला विभिन्न सङ्घ संस्थाहरू पनि यो क्षेत्रसँग आबद्ध छन्, अलि ढिलो मात्रै ध्यान आकर्षण गरौँ कि भन्ने विषयमा मात्रै मेरो ध्यान आकर्षण छ। उठाएका विषयहरू त्यसले चाहिँ कुन क्षेत्रमा प्रभाव पार्छ, अरू हामी छलफल गर्दै जान्छौँ, त्यसमा आवश्यकता रह्यो भनेदेखि यसलाई समृद्ध बनाउने कुरामा त हामी सकारात्मक नै छौँ, सहयोगी नै हुन्छौँ। सरकारको तर्फबाट पत्रकार जगत अथवा सञ्चार जगतलाई कुण्ठित बनाउने त्यस्तो हाम्रो मनसाय छैन। यो राखेका प्रावधानहरूको बारेमा पनि उहाँहरूसँग बसेर हामी छलफल गर्छौँ र एउटा निष्कर्षमा हामी पुग्छौँ। तर सचेतनताको जागरण चलाउने, सञ्चार माध्यमबाट दुनियाँले थाहा पाउने पक्ष नै, एक वर्ष अगाडि बनेको कानुन एक वर्षपछि मात्रै भर्खरै जारी भयो कि जस्तो गरेर जुन ढङ्गले आउने कुरामा चाहिँ सञ्चार जगत पनि अझ समृद्ध र अलिक छिटो वास्तविक कुराहरूलाई देख्ने बनाऊ भनेदेखि चाहिँ समयमै समाजलाई त्यो ढङ्गले अगाडि लानको निम्ति बल पुग्थ्यो, अलि ढिला भयो कि भन्ने मात्रै। वर्तमान सरकारले प्रेस स्वतन्त्रतालाई यसरी नै खुम्च्याएर अगाडि बढ्छ भन्ने अपेक्षा सञ्चार जगतले नगरेको पनि हुन सक्छ नि, होइन? यो प्रावधान जुन प्रावधान समेटेर आजबाट लागू भयो, तपाईँले भन्नुभएकै विश्वास भएर नै हामी माथि भरोसा गरेर नहेरेको भने सधैँभरि त्यस्तो स्थिति नआउन पनि सक्छ। आफ्नो क्षेत्रको खबरदारी गर्ने कुरा, आफ्नो क्षेत्रमा के भएको छ भन्ने कुरा नै नबुझ्ने खालको कुरा भयो भने अरूलाई सचेत गराउने कुरामा पनि कतै यस्तो ढिलो पो हुन्छ कि, यसको बारेमा चाहिँ सम्बन्धित क्षेत्र अझ सजग बनिदिए राम्रो हुन्थ्यो भन्ने
मेरो शुभेच्छा मात्रै हो। हामी त्यसमा गम्भीर छौँ, हामी प्रति यहाँहरू पनि गम्भीर हुनुहुन्छ भन्ने अपेक्षा पनि हाम्रो छ होइन। सरकार संचार जगत प्रति कुनै नियन्त्रण गर्न वा त्यसलाई वर्जित गर्नको निम्ति उद्यत छैन, हामी सहयोगी छौँ। संचार जगतको माध्यमबाट समाजमा चेतना लाने कुरा, सूचना पाउने हकको कुरा, यसलाई समृद्ध बनाउने कुरामा उहाँहरूको योगदान गर्नका निम्ति सरकार चाहिँ बहुत खुला खुलस्त छ, सहयोगी छ। अर्को दुईतर्फ अर्कोतर्फ भने जस्तो फौजदारी कार्यविधि संहिता ऐनमा चाहिँ नेपाल प्रहरीले आफै पनि आपत्ति जनाएको छ, संशोधनको माग गरेको छ। यो अपराध अनुसन्धानमा चाहिँ यो अपराधी पक्राउ गर्ने अथवा अपराधको अनुसन्धान गर्ने गहिरो तरिकाले जाने, भित्रसम्म पुग्ने भन्ने विषयमा चाहिँ अलिकति शङ्का व्यक्त गरेको छ। यो मुद्दा हेर्ने अधिकारीबाटै चाहिँ अपराधीलाई पक्राउ पुर्जी लिएर मात्र समाउन जाने, यो प्रावधानले गर्दाखेरि यो सबै प्रक्रिया पुरा गर्दाखेरि अपराधी तेस्रो मुलुक पुगिसकेको अवस्था आउनेतर्फ सचेत छ नि सरकार होइन? अनि यसमा मैले यति मात्रै भनौँ, मिडियाहरूको माध्यमबाट मैले पनि त्यो कुरा सुनेको छु। संस्थागत रूपमा कुरोकानी गर्ने र त्योप्रति सरोकार जनाउने खालको कुरा चाहिँ अहिलेसम्म चिकित्सा पेसामा संलग्न रहनुभएका साथीहरूसँग मात्रै मेरो संवाद भएको छ। अरूसँग दोहोरो संवाद हुने खालको अवसर अहिलेसम्म प्राप्त भएको छैन। मिडिया मार्फत मेरो पनि ध्यान आकर्षण भएको छ। तर यसमा एउटा विषय के छ भने अधिकार प्राप्तिको अभियानमा चाहिँ हामी धेरै उत्सुक छौँ, तर भरसक कर्तव्य र आफूले पुरा गर्नुपर्ने जिम्मेवारीहरूको बारेमा चाहिँ हामी त्यही ढङ्गको उत्सुकता अलिकति छैन कि भन्ने मात्रै मलाई लागेको छ। म संहितामा उल्लेख भएकै कुरा यहाँलाई पढेर सुनाउँ। कुनै व्यक्तिलाई कसुरको अनुसन्धानका सिलसिलामा तत्कालै पक्राउ गर्नुपर्ने भएमा त्यसको कारण खुलाई सम्भव भएसम्म पक्राउ गर्नुपर्ने व्यक्तिको पहिचान खुल्ने विवरणसहित पक्राउ पुर्जी जारी गर्ने अनुमतिका लागि मुद्दा हेर्ने अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। निवेदन परेमा र पक्राउ गर्नुपर्ने कारण मनासिब देखिएमा मुद्दा हेर्ने अधिकारीले सोही निवेदनमा पक्राउ पुर्जी जारी गर्ने अनुमति दिन सक्नेछ भनेर भनिसकेपछि हजुरले हजुरले पढ्नु भएको सम्भव भएमा भनेर जुन क्लज छ त्यसले काम गर्नको निम्ति वर्जित गरेको अथवा त्यसलाई रोक लगाएको भन्ने अर्थमा मैले भनेको छुइनँ। किनभने सम्भव नभएसम्म भन्ने कुराले अपराध गर्ने व्यक्तिहरूले उन्मुक्ति नपाओस् भन्ने कुरा पनि छ। जथाभावी लागू कि मान्छेलाई चाहिँ आग्रहको आधारमा, स्वेच्छाका आधारमा बिना कारण मान्छेहरू गिरफ्तार हुने, दुःख पाउने खालका प्रवृत्तिहरूलाई निदान गर्न सकियोस् भन्ने अर्थमा यो कुरालाई अगाडि बढाइएको छ। अब यसमा थप जटिलताहरू हुँदा व्यक्तिहरूलाई चाहिँ कसैलाई लाग्यो, कसैले भनिदियो, त्यसकै आधारमा दुःख झन्झट पाउने अनि पछि न्याय पाउने तर कठघरामै नउभिनुपर्ने व्यक्तिहरू अनावश्यक ढङ्गले त्यसमा नजाउन्, त्यसको निम्ति पनि राज्यले केही आधारहरू कारणहरू यो कारणले म पक्राउ परेँ भन्ने कुराको सुनिश्चितता सहित नै यो गरियोस् भन्ने अर्थमा यसलाई हामीले ल्याएका छौँ। अब हरेक क्षेत्रमा यसले तरङ्ग त ल्याएको छ, ल्याउँदै जानेछ, किनभने नयाँ कुरोलाई आत्मसात गर्ने कुरो परम्परामा चलिआएका कुरा भन्दा केही नवीनतम कुरा त्यसले ल्याउने बित्तिकै प्रश्नहरू उठ्छ। सही भयो भने त्यतिखेर हामीले ढिलो गरेछौँ भन्ने अर्थमा नै समाज पुग्छ। अब यसरी बनाउने खालको सन्दर्भमा कतिपय विषयहरूमा ध्यान पुग्न सकेका रहन्छन् भने यी ध्यानाकर्षणका पक्षहरूले हाम्रा व्यवहारहरूले यसलाई समृद्ध गर्नको निम्ति सहयोग पुग्छ। चिकित्साको कुरा पनि यही समेटिदिनु भयो होइन त्यसमा? हजुर, जस्तो चिकित्सकको यो पछिल्लो समय चाहिँ बदनियत चिताई उपचार गर्न नहुने भन्ने शब्दमा चाहिँ आगामी दिनमा यो बदनियतपूर्ण हुन्छ हुँदैन उपचार भन्ने विषयमा संवेदनशील छ र आगामी दिनमा सम्बन्धित पक्षसँग छलफल गरेर यसलाई संशोधन गर्न सरकार तयार छ, यति नै बुझौँ यसमा। चिकित्सक साथीहरूले जे कुरो ध्यान आकर्षण गराउनु भएको छ, सेवाको निम्ति लाग्ने, व्यक्तिलाई बचाउनका निम्ति अवरात्र कुनै आग्रह पूर्वाग्रह स्वार्थ नराखिकन उपचार गर्नुपर्ने, उपचार गरेर उपचार गर्दा गर्दै बदनियत नराखी उपचार गर्दा गर्दै पनि व्यक्तिको मृत्यु भयो भने हत्याराको रूपमा भनेर जुन खालका शब्दहरू त्यहाँनिर रहेका छन् त्यसले त्यो पेसामा त्यो क्षेत्रमा काम गर्नुभएका साथीहरूको भावनालाई अलिकति चोट पुर्याएको छ। शब्द संयोजन गर्ने कुरामा र सेवा गर्ने खालको कुरामा उहाँहरूलाई इन्करेज गर्ने गरी नै हामी अगाडि बढ्छौँ। अब अलिकति जस्तो पछिल्लो समय जुन मौलिक हक सम्बन्धी विधेयकहरू छन् यो यहाँले नै मन्त्रालय सम्हाले लगत्तै यो भकाभक्सी मन्त्रालयमा यो सम्बन्धित निकायमा प्रतिनिधि सभाबाट अगाडि बढेका छन्, राष्ट्रिय सभाबाट अगाडि बढेका छन्, यो संयोग हो अथवा यहाँको प्रयास हो?
प्रयास मभन्दा अगाडिको सरकारमा रहनुभएको सरकारले पनि यसलाई अगाडि बढाएको थियो। यो निसन्देह त्यसका आधारहरू त्यसले तयार गरेकै छ। म आएर कुनै अमुक अचुक खालकै काम गरेँ भन्ने मेरो दाबी छैन। तर यति हुँदाहुँदै पनि असोज दुई गते सम्ममा हामीले संविधानमा उल्लेख भएका मौलिक हकसँग सम्बन्धित कार्यान्वयन गर्नुपर्ने विधेयकहरू संसदमा जाने, संसदले पूर्ण रूपमा बिजिनेस पाउने र असोज दुई गतेसम्ममा यी कानुनहरू बन्छ भन्ने खालको विषयमा पूर्ण विश्वास आर्जन गर्ने खालको वातावरण र त्यो खालको तदारुकतामा कमी रहेको थियो। अहिले हामीले कम्तीमा पनि 19 यो मौलिक हकसँग सम्बन्धित कानुनहरू निर्माण गरेर सदनमा पुर्याएर संसदले त्यसलाई पास गर्नुपर्नेमा अब त्यो संसदमा कतिवटा विधेयकहरू गएको थियो भन्ने विषय मैले बताइरहनु नपर्ला। म यो मन्त्रालयको जिम्मेवारी सम्हालेर आएपछि हप्तामा 3 पनि मन्त्री परिषदको बैठक बसेको छ। प्रत्येक मन्त्री परिषदको बैठकबाट यो मौलिक हकसँग सम्बन्धित विधेयकहरू पास भएका छन् र अब 3 विधेयकहरू हामीले मन्त्री परिषदबाट पास गर्न बाँकी छ। यो पास गरेर हामीले संसदमा अहिले जुन दर्ता गरेका छौँ, म 18 यो मन्त्रालयको जिम्मेवारीमा आएको छु, त्यो पछि संसदमा कतिवटा दर्ता भए भन्ने खालको तथ्यले नै अहिलेको सरकार अथवा मैले जिम्मेवारी लिएपछि यसमा मन्त्रालयको तर्फबाट कति पहल भएको छ भन्ने कुरा चाहिँ सबैले अनुभूत गरेका छन् भन्ने तर केही विधेयकहरू पछिल्लो समय अलिकति विवादित पनि बनेका छन् होइन, जस्तो नेकपाकै अथवा प्रतिनिधि सभामा रहनुभएका महिला सांसद हुनुहोस् अथवा राष्ट्रिय सभाका सदस्यहरू नै किन नहुनुहोस्, यो नागरिकता संशोधनमा सरकारले अघि सारेको विधेयकमा केही प्रावधानहरूमा आपत्ति उहाँहरूको छ। महिला हिंसामा वर्तमान सरकार चाहिँ सहज रूपमा अगाडि गएन, यसलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्ने कुरामा सरकार अलिकति पछाडि हट्यो भन्ने आरोपहरू पनि छन् कि साँच्चै यस्तै भएर अगाडि बढेको छ। अब यसमा मैले यति मात्रै भनौँ कि सरकारले यो मौलिक हकसँग सम्बन्धित अथवा संविधानको कार्यान्वयन गर्ने सन्दर्भमा सरकारको तर्फबाट विधेयक हामीले लगाएका छौँ। सरकारले निर्णय गर्ने बित्तिकै त्यसले अन्तिम रूप पाएको छैन। हामीले एउटा विधिपूर्वक प्रस्ताव तयार गरेर संसदमा पठाएका छौँ र अहिले त्यो संसदको सम्पत्तिको रूपमा रहेको छ। यसमा रहेका कमीहरूलाई पूर्ण बनाउने, समृद्ध बनाउने, अनुपयुक्त प्रावधानहरू छन् भने त्यसलाई खारेज गर्ने, नभएका विषयहरू छन् भने त्यसलाई संशोधनको माध्यमबाट पूर्ण बनाउने भन्ने खालको विषय त्यो संसदको अधिकार क्षेत्रभित्र रहेको र यसलाई पूर्णता बनाउने कुरामा नै संसदले आफ्नो जिम्मेवारी वहन गर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म महिलाहरूको विषयमा अथवा नागरिकताको विषयमा छ, आमाको नामबाट नागरिकता पाउने कुरा, बुवाको नाम विभिन्न कारणले गर्दा आमाले उल्लेख गर्न नचाहँदा आमाको नामबाट मात्रै नागरिकता राख्ने कुरा, बाउ त्यसमा पत्ता लाग्न सकेन भने संरक्षकको नामबाट जाने खालका व्यवस्थाहरू अहिले हामीले गरेका छौँ र यसलाई अझै प्रभावकारी, अझै पूर्ण आमाको सम्मान हुने कुरामा अहिले हामीले गरेका विधेयकहरूको प्रावधानले यथोचित महत्त्व दिएको छैन भने त्यसलाई यथोचित र पूर्ण बनाउने कुरामा संसद चाहिँ सार्वभौम छ। त्यसले गरेको निर्णय त्यसले कानुन बनाइसकेपछि त्यसको कार्यान्वयन गर्ने कुरामा सरकार चाहिँ एकदम इच्छा शक्तिका साथ नै लाग्छ। हस् धन्यवाद मन्त्रीज्यू, समय दिनुभयो द हेडलाइन्सको लागि। हुनुहुन्थ्यो कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाल, जुन आजबाट नयाँ ऐन, नयाँ मुलुकी ऐन पुरानो मुलुकी ऐन विस्थापित गर्दै नयाँ कानुन लागू भएको छ। यो विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। श्रोताको प्रश्न समय अभावले राख्न पाइन। शिवराम यादवले सिराबाट, गोपाल अधिकारीले काँडागारीबाट, विश्वम्बर कोइरालाले कौशलटार, छवि रौँ अधिकारीले सेनामङ्गल, बोधप्रसाद पराजुलीले विराटनगर, सानु यन्जनले भक्तपुर, डुलराज पराजुलीले रूपन्देही, गगन सावल लिम्बुले तेह्रथुम, वीरेन्द्र शाहले इनरुवा, यस्तै हाम्रो आधिकारिक पेज फेसबुक पेजमा पनि धेरै श्रोताले प्रश्न जिमाउनु भएको थियो। समय अभावले राख्न पाइन। आजलाई त हेडलाइन यति नै। भोलि शनिबार हाम्रो कार्यक्रम प्रसारण हुँदैन। आइतबार नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा उपस्थित हुनेछौँ। प्रविधि संयोजनको लागि कृष्णजीलाई धन्यवाद। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।